पुरानो बाइक यो चाहिँ होइन भाइ? यो चाहिँ हाम्रो पुरै बाइकहरू पुरै यहाँ छ रेसको लागि पुरै बाइक मेन्टेनेन्स भइरहेछ पनि है। मेरो बाइक चाहिँ यहाँ छ। अब निस्किन लाग्यो यहाँबाट है। सबको बाइक पास भइसक्यो। दाइ पास होइन त दाइ? So hey guys, good morning, welcome back to the new episode of Strong Vlogs है। So सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो आज चाहिँ मेरो अलिकति लामो यात्रा हुँदैछ, पोखरा जाँदैछु होइन। ब्याग हेलमेट टन्नै छ मेरो सामान आज। अनि बाइक चाहिँ पठाइदिइसकेको छ, अस्ति पठाइदिएको पुगिसक्यो है। अनि आज जान्छ, आज चाहिँ वेडनेसडे हो। यो भ्लग चाहिँ शुक्रबारतिर आउँछ होला सायद है। अनि अब बाटोमा के हुन्छ म देखाउँदै जान्छु है। अनि अलिकति निन्द्रा पुगेको छैन, झुपझुप भइरहेछ। अब बसमा गएर मजाले सुत्दै जानुपर्छ पुरै। के कसो हो रोशन? योपालि हाम्रो टाढो मेलले हानेन रेस, के गर्नु अब नेक्स्ट टाइम होइन। मिल्यो भने खाने हुन्छ त्यहाँ चाहिँ। सो म चाहिँ यहाँ पुरै हाइड्रेसन हुँदैछु अहिले। बसमा फेरि गाह्रो पर्छ मलाई। अहिले भेटौँला है त गाइज, अब जाने बेला भयो मेरो। अब यहाँ बाई बाई हान्छु अनि जान्छु है त म। राइट गाइज, अहिले चाहिँ म यहाँ कोटेश्वर आइसकेँ है। अब कलङ्कीतिर जाँदैछौँ ट्याक्सीमा मजाले। सो राइट गाइज है, अहिले चाहिँ पोखरा जानको लागि यहाँ मैले टिकट लिइसकेको छु। अब एकछिनमा गाडी जान्छ अरे, त्यही भएर अब एकछिन वेट गर्छु है। यहाँ बस्छौँ, चिसो खानु पऱ्यो होइन। अनि चाहिँ मजाले जान्छु। गर्मी भइसक्यो पुरै, यो ज्याकेट खोल्नु पर्ने हुन्छ मैले है। त्यही हो गाइज, अहिले अब सिधै बाटोमा भेटौँला। पोखरा पुगेपछि रहिला हान्नुपर्छ है त। पुरै एक्लै सिटमा बसिरहेको छु म चाहिँ यहाँ। पुरै यस्तो छ हालो, पुरै खाली छ है। अब एकछिन बसौँ, मजाले बसौँ होइन। यस्तो छ। मलेको गाइस, पुरै मलेको है यो चाहिँ। मेन चाहिँ उता होला, यता चाहिँ सानो खालको छ, अलिकति सानो खालको छ मलेको होइन। म एक्लै छु खाँदै है। अलिको पुग्यो, एक राउन्ड सुतियो। सो हजुर चाहिँ सिनेमेटिक हेर्नु होला होइन, मेन भने त्यही हो। अनि पोखरा पुगेपछि म हजुरलाई भेट्छु भन्दा नि म बोल्छु होइन। सो अहिले चाहिँ अब सिनेमेटिक हेर्नु होला। रात पर्न लाग्यो 6 बज्न लागेको अरे, 45 जति भयो है। सो त्यही हो गाइस, अहिले भेटौँला है त अब। सो हल राइट गाइस है, अहिले चाहिँ म पोखरा पुगिसकेको छु। अनि लुक एट हियर, लङ टाइम नो सी होइन। 21 दिन आज त थाहा थिएन मलाई यहाँ छ भनेर। 21 दिन पोखराको यात्रा यता हो र। ल म आउँछु। सो यो चाहिँ पोखराको भ्यू। भोलि बिहान झन् यस्तो मक्खन देख्छ यहाँबाट होइन। अहिले चाहिँ केही देखाएको छैन, धन्डो है। अनि आज चाहिँ अलिकति रेस्ट पनि लिनु छ है। त्यही हो गाइस, अरू त केही छैन। सोलो मजाले सुत्ने। अब 3 दिन 4 दिन मेरो यही रुम हुनेवाला छ होइन। 4-5 दिन हुन्छ होला। सो त्यही हो गाइस, अब आज त अलि ढिला भइसक्यो, खाना पनि बन्दैन अरे। आज बाहिर काचाकुचुक तेल लिएर आएको छ, त्यही खाने हो। अनि भोलिदेखि चाहिँ अलिकति रमाइलो गरौँला। केटाहरू आइसक्यो होला पोखरा। अनि त्यही हो गाइज, भोलि केटाहरूलाई पनि भेट्नुपर्छ। अनि ट्र्याक पनि हेर्न जानु छ कस्तो छ होइन। अब अलिकति डर त लागिहाल्छ नि होइन। त्यही भएर भोलि हेर्न जान्छु। सो अहिले चाहिँ मैले राखेको है त गाइज। सो हे गाइज, वेलकम टु द ब्लग अफ पोखरा होइन। सो अहिले चाहिँ पोखरा बस्छु म चाहिँ। अनि आज चाहिँ अब रङ्गशाला जानुपर्छ। अलिक ढिला उठ्यो हिजो, अलिक ढिला नै भएको थियो राति सुत्ने बेला है। त्यही भएर आज चाहिँ पहिला गएर कफी सफी खाउँ है। अहिले 12 बजिसक्यो है। अहिले अहिले ढिला भयो। सो त्यही हो, अब तल जाउँ, हरि दाइलाई भेटाउँछु म तपाईँहरूलाई। हेलो दाइ, के छ खबर? कफी खाउँ नि त म नि। सो आफ्टर हेभिङ मस्तको क्यापुचिनो होइन। अब चाहिँ म रङ्गशाला जानलाई बाइकको हालत के कस्तो छ होइन, ट्रान्सपोर्टेसनमा के भयो है।
सो अहिले भेट्छु है त गाइज म त्यहाँ आएर के कस्तो छ। यो चाहिँ हाम्रो पुरै बाइकहरू पुरै यहाँ छ रेसको लागि, पुरै बाइक मेन्टेनेन्स भइरहेछ कुनै है। मेरो बाइक चाहिँ यहाँ छ, पुसपास पार्नु छ, धुलो वाइल्डै भएछ, पोखरा आउने बाटो कस्तो बिजोग रहेछ नि त, त्यही भएर पुसपास पार्नु पर्यो होइन गाइज। मजाले पुसौँ त्यही हो, अरू भने त ए ल्याङ भएछ नि यार। यस्तो मजा भइरहेछ यहाँ बाइकको पुरै यहाँ कार्यक्रमहरू मेरो गरिदेऊ न। कुरै हो, हामी चाहिँ आधा घन्टा लागिसक्यो यहाँ कुरेको। अब एकछिन बस्छौँ चाहिँ चेक भइसकेपछि तिनीहरू गएको जस्तो जानुपर्छ कुम्लो कुटुम्लो बोकेर होइन गाइज। त्यही गाइज भुइँले नि त्यस्तै मिठो हानिरहेछन्। रेन गाइस पुरै पानी परिरहेछ। अब निस्किन लाग्यो यहाँबाट है, सबको बाइक पास भइसक्यो। दाइ पास होइन त दाइ, मजाले पास भइसक्यो गाइस। पासको चाहिँ यहाँनिर एउटा लोगो हुन्छ यहाँनिर, त्यो म अहिले देखाउँला है। सो अहिले भेट्छ त गाइस। सो अलराइट गाइस चाहिँ अहिले चाहिँ म होटलमा आएर ड्रेस चेन्ज गरेर अब 27 नम्बर स्ट्रिट नम्बर 27मा जानु लागेको। होटल जेम्स प्याराडाइस भनेर छ, यो चाहिँ 29 हो है। सो अब चाहिँ आइएम मुभिङ। यहाँ अहिले राति केही देखाएको छैन होला, म उतै गएर भेट्छु। मोबाइलमा चार्ज पनि छैन है। भर्खर आज हिँड्दैछु म यो लेग साइडमा, नत्र लेग साइडपट्टि, नत्र म हिँडेकै थिएन क्या, बिजी थियो एकदम है। लोकेट यो जेम्स प्याराडाइस जाँदैछु म चाहिँ मजाले। पुरानो बाइक यो चाहिँ होइन भाइ। राइट गाइज अहिले चाहिँ यहाँ होटल जेम्स प्याराडाइसबाट निस्किसक्यो हामी, हाम्रो आफ्नो होटलमा जाँदैछौँ होइन। सो अब चाहिँ जान्छौँ मजाले। अहिले रुममा गएर भेट्छु म चाहिँ। सो अहिले चाहिँ म रुम जाँदैछु, एक्लै छु होइन। सबैजना यताउता छुट्टिसक्यो। सो रुममा पुगेर के हुन्छ म भन्छु। अनि एकछिनमा चाहिँ मोटर स्पोर्ट्स नेपालमा चाहिँ ऊ आउँछ अरे, के अरे एउटा त्यहाँ भोलिको लागि के हुन्छ सब उहाँहरूले एउटा लेखेर पठाइदिनुहुन्छ अरे। सो हामीले त्यही हेर्छौँ एकछिनमा है। सो त्यही नै गाइज, अब रुम गएर भेटौँ लागि खानासाना खानु चाहिँ भोक लागिसक्यो है। त्यही यस्तो हल राइट गाइज है। अहिले चाहिँ हामी अब खाना खानु जानु लागेको। बबल टी वो खाना खानु जानु लाग्यो। दाइ अगाडि छ, ऊ चाहिँ बाटो देखाउँदैछ होइन। अगाडि जाने मजाले भात अब 3 थाल खाने पैसातिर अनुसार होइन। अनि त्यसपछि चाहिँ रुम जाने, अनि आज सुत्ने रेस्ट गर्नु छ होइन, चाँडो सुत्नुपर्छ। त्यही भएर त्यही गाइज, अरू त त्यस्तो केही छैन। अनि यो चाहिँ लेग साइड जाने ठाउँ, लेक नै जाने ठाउँ होइन। त्यही हो, अरू त केही छैन त्यस्तो। यहाँ घुमिरहेको ठाउँ हो, कति घुम्नु होइन। राइट गाइज अहिले चाहिँ खानासाना खाएर एकछिन लेग साइड घुमेर अनि रुममा आइसक्यो है। मजाले सुत्छु अब। अनि भोलि रेस्ट छ, रेस्टको लागि स्पिया लक फेरि पनि है। अनि त्यही हो गाइज, अलिकति अब रेस्ट लिउँ, चाँडो सुत्नु, चाँडो नि के भन्नु, 12 बज्न लागिसक्यो है। यताउता गर्दा त्यसै टाइम गयो थाहा हुँदैन है। सो त्यही हो गाइज। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भोलि रेस्ट डे 1, भोलि र पर्सि छ रेस्ट। भोलि क्वालिफाइङ हुन्छ, क्वालिफाइङ राउन्ड, अनि ल्याब टाइमिङ यताउता हुन्छ। अनि पर्सि चाहिँ रेस हुन्छ होइन, मेन रेस चाहिँ पर्सि हुन्छ। सो त्यही हो। फेरि पनि जो नयाँ हुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल होइन। अनि पोखरामा छु गाइज होइन, आउनु होला रेस हेर्नको लागि। त्यही हो गाइज। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। राइट ह्याड राइट सेफ।